अन्डर सब्सक्रिप्सन को पार्ट हिजो ओभर सब्सक्रिप्सन को पार्ट हामीले सुरु गरेका थियौँ र आज चाहिँ हामीले अन्डर सब्सक्रिप्सन कति स्टुडेन्ट्सले हिजो लास्टमा धेरै क्वेसन सोधिरहेको थिए सर इस्यु सेयर्स चाहिँ 50,000 सेयर्स छ तर मान्छेहरू चाहिँ 40,000 सेयर्स मात्रै आइदियो भने के गर्ने होला अनि इस्यु सेयर्सलाई कसो गर्ने होला भनेर धेरैको जिज्ञासा थियो। म यही कन्फ्युजनलाई क्लियर गर्नको लागि मैले आज अन्डर सब्सक्रिप्सनको एउटा क्वेसन लिएर आएको छु। त्यसमा क्वेसनले भनेको छ इस्यु सेयर्स इक्वल टु 50,000 सेयर्स। कम्पनीले खास चाहिँ 50,000 सेयर्स निष्कासन गर्न चाहेको थियो। एक किता सेयरको प्राइस चाहिँ आज रेट ₹100 इच। एक किता सेयरको मूल्य चाहिँ 100 थियो तर एप्लिकेन्ट्सहरू 40,000 सेयर्स ओन्ली रिसिभ। हाम्रो कम्पनीमा चाहिँ एप्लिकेन्ट्सहरू 40,000 सेयर्स मात्रै आइदियो अनि पेएबल एज फलोज। त्यो जुन 40,000 को पैसा चाहिँ कसरी 100 रुपिसलाई पे गरियो त भन्दा एप्लिकेसनमा ₹20 पेड गरियो, अलटमेन्टमा 30 पेड गरियो, फर्स्ट कलमा 20 पेड गरियो, सेकेन्ड एन्ड फाइनल कलमा 30 पेड गरेर टोटल अमाउन्ट 20, 30, 20, 30 गरेर 100 रुपिस कभर गरियो। त्यो माथिको 100 रुपिसलाई यसरी कभर गरियो भनेर दिएको छ। अब यो अन्डर सब्सक्रिप्सनमा के गर्ने होला त धेरैले सोधेको क्वेसनको एन्सर आज सुनौँ र फेरि कन्फ्युजन भयो भने हामी अहिले पछि सोध्दै जाउँ। यसमा हामीले निष्कासन गरेको सेयर्स एक्चुअल इस्यु सेयर्स फर द पब्लिक सब्सक्रिप्सन वाज 50,000 थियो तर 50,000 भइदिए पनि हाम्रो कम्पनीलाई ट्रस्ट गरेनन्। हाम्रो कम्पनीलाई विश्वास नगरेको कारणले गर्दा जति हामीले पब्लिकहरूलाई कल गरेको थियो त्यो पब्लिकहरू हाम्रो कम्पनीमा आइदिएन। 40,000 एप्लिकेन्ट्सहरू मात्रै हाम्रो कम्पनीमा आइदियो। त्यसो भने हामीले त 50,000 बाट अमाउन्ट रिसिभ गर्न त सक्दैनौँ। हामीले बोलाएको हो नि त 50,000 तर एप्लिकेन्ट्सहरू नआइदिएपछि त हामीले त 40,000 बाट मात्रै अमाउन्ट रिसिभ गर्नु पर्यो। सो 40,000 बाट मात्र तिमीले एप्लिकेसन अलटमेन्ट फर्स्ट कल सेकेन्ड एन्ड फाइनल कल जति पनि काम गर्छौ यो टाइममा चाहिँ यसलाई अन्डर सब्सक्रिप्सन भन्छ। यो अन्डर सब्सक्रिप्सन भएको टाइममा चाहिँ तिमीले के गर्नुपर्छ त भन्दा 40,000 सेयर्सबाट मात्र अमाउन्ट रिसिभ गर्न मिल्छ। त्योभन्दा अरू सेयर होल्डर्सबाट अमाउन्ट रिसिभ गर्न मिल्दैन। त्यही भएर हामीले फर्स्टमा एप्लिकेसनको अमाउन्ट रिसिभ गर्दा नै बैंक अकाउन्ट डेबिट भन्ने हामीले पैसा कति मात्रै रिसिभ गर्न मिल्छ त भन्दा हामीले बोलाएको 50,000 भए पनि हामीसँग आएका एप्लिकेन्ट्सहरू 40,000 मात्रै रहेको कारणले गर्दा विल गेट फ्रम 40,000 सेयर्स ओन्ली नट फ्रम द 50,000 सेयर्स। 50,000 बाट रिसिभ गर्न मिल्दैन, 40,000 बाट पैसा पाइयो। बैंक अकाउन्ट डेबिट 40,000 into 20 टु सेयर एप्लिकेसन टु सेयर के बापत पैसा पाएको त टु सेयर एप्लिकेसन सेम अमाउन्ट बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन डाइरेक्टली हामी फर्स्ट टाइम चाहिँ अमाउन्ट रिसिभ गर्छौँ। अमाउन्ट रिसिभ गर्ने भएको कारणले गर्दा हामीले डाइरेक्टली 40,000 बाट 20 को रेटमा अमाउन्ट रिसिभ गर्छौँ भन्ने सेम अमाउन्ट मल्टिप्लाई गरेर राख। त्यही 40,000 into 20 नै हुन्छ। So write this value. After this you have to transfer this amount on share capital. तिमीले अब बचेको अब युएसको पैसा चाहिँ क्यापिटलमा लानुपर्छ। खास त तिमीले क्यापिटलमा लानुपर्ने पैसा 50,000 को लान खोजिएको हो तर हामीसँग एप्लिकेन्ट्सहरू 40,000 मात्रै छ भने हामीले 40,000 को मात्रै अमाउन्टलाई ट्रान्सफर गर्न मिल्छ। 50,000 को लागि क्यापिटलमा ट्रान्सफर गर्न पाउँदैनौ। त्यो भएर अब यसको न्यारेसन लेख यसमा चाहिँ बिङ सेयर एप्लिकेसन अमाउन्ट रिसिभ भन। बिङ सेयर एप्लिकेसन मनी रिसिभ एप्लिकेसनको पैसा पाइयो भनेको हो यो। बिङ सेयर एप्लिकेसन मनी रिसिभ एप्लिकेसनको पैसा पाइयो। आफ्टर देन यु हेभ टु ट्रान्सफर दिस अमाउन्ट अन सेयर क्यापिटल। दोस्रो स्टेपमा जाने अघिको सेयर एप्लिकेसन अकाउन्ट डेबिट
सेयर एप्लिकेसन अकाउन्ट डेबिट गरिहाल। सेयर एप्लिकेसन अकाउन्ट डेबिट कति गर्ने त भन्दा त्यही 40,000 इन्टु 20 गराइहाल। अन्डर सब्सक्रिप्सनको केसमा अरू कुनै पनि दिमाग लाउनु पर्दैन, जति एप्लिकेन्ट्सहरू आयो त्योबाट मात्रै हामीले काम गर्दै जानुपर्छ। त्यो 50,000 को अर्थ रहँदैन अब, किन भन्दा हामीले मागे भन्दा एप्लिकेन्ट्सहरू आएको 40,000 आइदियो भने हामीले 40,000 बाट मात्र अमाउन्ट रिसिभ गर्ने, 40,000 बाट मात्र मनी मेट्यु गर्ने अनि मनी रिसिभ गर्ने पार्ट हुन्छ। सो सेयर एप्लिकेसन अकाउन्ट डेबिट 40,000 इन्टु 20 टु सेयर क्यापिटल। अब यसमा फिर्ता गर्नुपर्ने कन्डिसनै भएन, किन हामीले मागे जति नै सेयर होल्डर आइसकेको छैन, आएको छैन भने यहाँ आउने जति र सेयर माग्ने जति सबैले सेयर पाउँछ। त्यो भएकोले यसमा टु ब्याङ्क भनेर फिर्ता गर्ने कन्डिसन चाहिँ रहँदैन अन्डर सब्सक्रिप्सनमा, अथवा कसैलाई नदिएको भन्ने कुराहरू चाहिँ यसमा रहँदैन। त्यही भएर हामीले जति एप्लिकेन्ट्सहरूले चाहिँ एप्लिकेसन दिएको छ अन्डर सब्सक्रिप्सनमा त्यो पार्टमा सबै अमाउन्टलाई हामीले ट्रान्सफर गर्न सक्छौँ सेयर क्यापिटलमा। सो सेम अमाउन्ट यु क्यान राइट हियर 40,000 into 20, 40,000 into 20 being application money transfer to share capital. Being money transfer to share capital. Being share application money transfer to share capital. यसमा चाहिँ एप्लिकेसनको अमाउन्टलाई क्यापिटलमा ट्रान्सफर गरियो भन्नु खोजेको हो। यो हुन्छ। अबको स्टेप चाहिँ सबैमा सेम हुन्छ। अब चाहिँ मनी मेट्यु गर्ने, रिसिभ गर्ने, मेट्यु गर्ने, रिसिभ गर्ने, जुन स्टेपको पैसा माग्छौ त्यही स्टेपको नामले बोलाउने भनेपछि अब हामीले कसको कुन स्टेपको पैसा माग्छौँ त सेयर अलाउटमेन्टको पैसा माग्छौँ। त्यही भएर सेयर अलाउटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल कति माग्ने त भन्दा त्यही 30 into 40,000 नै माग्ने। अब 50,000 सँग मनी मेट्यु गर्न पाउँदैन। सो मनी मेट्यु फ्रम 40,000 सेयर जुन स्टेपको पैसा हो त्यसैको नामले बोलाउने सेयर अलाउटमेन्ट अकाउन्ट डेबिट। सेयर अलाउटमेन्ट अकाउन्ट डेबिट कति माग्ने त भन्दा तिमीहरूले देखिरहेको छौ एप्लिकेसनको रेटमा कति छ त, एप्लिकेसनको रेट 30 छ। कति एप्लिकेन्ट्सबाट माग्ने त भन्दा 40,000 एप्लिकेन्ट्सबाट पैसा माग्ने। अनि कुन रेटमा माग्ने त भन्दा इन्टु अलाउटमेन्टमा हेर त 30 देखिरहेको छौ त्यही पैसा माग्ने त हो, इन्टु 30 मनी मेट्यु गर्ने अनि टु सेयर क्यापिटल राखिदिइहाल्ने। अब चाहिँ टु सेयर क्यापिटल भनिदिइहाल। टु सेयर क्यापिटल सेम अमाउन्ट। यसमा डिस्काउन्ट प्रिमियम छैन। इफ डिस्काउन्टको कन्डिसन थियो भने सेयर अलाउटमेन्ट अकाउन्ट डेबिट डिस्काउन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल हुन्थ्यो, अनि प्रिमियम थियो भने सेयर अलाउटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल टु सेयर प्रिमियम हुन्थ्यो, जुन रुल्स मैले अस्ति अगाडि फर्स्ट डे नै लेखाइसकेको छु। अब यसमा हेर अहिले हामीसँग नो अमाउन्ट अफ अलाउड के डिस्काउन्ट, देन नो अमाउन्ट अफ प्रिमियम, so no need to write here discount and premium both. Directly you can write here share allotment account debit to share capital only. Write in this way. Being share allotment money made due. अब allotment money made due भइसकेपछि allotment money receive गराऊ। अब मनी रिसिभ गराउँदाखेरि अब ब्याङ्क अकाउन्ट डेबिट भयो, पैसा पाउनु पर्यो। जुन स्टेपको पैसा पाउँदैछौ त्यही स्टेपको ब्याङ्क अकाउन्ट लेखिहाल्ने। ब्याङ्क अकाउन्ट डेबिट कति पैसा पाउने त भन्दा यहाँ कसैले नतिरेको भनेको छैन। नतिरेको नभनिसकेपछि डाइरेक्ट 40,000 इन्टु 30 अनि ब्याङ्क अकाउन्ट डेबिट टु जुन स्टेपको पैसा पाएको छौ त्यही स्टेपको नाम लेख्ने, टु सेयर अलाउटमेन्ट। टु सेयर अलाउटमेन्टमा पनि सेम अमाउन्ट 40,000 इन्टु 30, 40,000 इन्टु 30 अनि नरेसन लेख बिङ सेयर अलाउटमेन्ट मनी
हामीले के गर्न सक्छौँ अलॉटमेन्ट मनी रिसिभ भन्न सक्छौँ। अब हामी जान्छौँ फर्स्ट कलको मनी मेड ड्यू गर्छौँ। फर्स्ट कलको मनी मेड ड्यू गर्दा जुन स्टेपको अबको प्रोसेसहरू सबै सेम हुन्छ। जुन स्टेपको पैसा माग्छौ त्यसैको नामले बोलाउने भन्न खोजेको यसमा शेयर अलॉटमेन्ट अकाउन्ट डेबिट शेयर अलॉटमेन्ट फर्स्ट कल अकाउन्ट डेबिट शेयर फर्स्ट कल अकाउन्ट डेबिट शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल जुन स्टेपको पैसा माग्छु त्यसैको नाम बोलाउने अनि टु शेयर क्यापिटल राखिदिने। तर अलॉटमेन्टको कति पैसा माग्ने त भन्दा त्यही 40,000 एप्लिकेन्ट्सहरू छ हामीसँग। 40,000 इन्टु हेर न फर्स्ट कलको रेट चाहिँ कति छ त 20 छ, त्यही पैसा माग्ने हो। शेयर फर्स्ट कलको पैसा ल्याऊ भनेको अनि यसले गर्दाखेरि खास बढाउन खोजेको चाहिँ टु शेयर क्यापिटल हो। टु शेयर क्यापिटल पनि सेम अमाउन्ट हुन्छ। शेयर फर्स्ट कल मनी मेड ड्यू भनेर यसमा शेयर फर्स्ट कल मनी मेड ड्यू भन यसमा मनी मेड ड्यू गर्यो। मनी मेड ड्यू गरेपछि के गर्नु पर्यो त रिसिभ गर्नु पर्यो सबैमा। अब अलॉटमेन्ट भन्दा पछाडिको स्टेपमा मनी मेड ड्यू रिसिभ मेड ड्यू रिसिभ मेड ड्यू रिसिभ मैले अस्ति पनि भनेको छ। एप्लिकेसनको टाइम मात्रै एप्लिकेन्ट्सहरू आफै आउँछ र हामीलाई पेमेन्ट गरिरहेको हुन्छ। सो डाइरेक्टली यु क्यान रिसिभ फ्रम एप्लिकेन्ट्स इन फर्स्ट स्टेप चाहिँ बट फ्रम सेकेन्ड स्टेप चाहिँ हामीले मनी मेड ड्यू गरेर मात्रै के गर्न सक्छौँ त अमाउन्ट रिसिभ गर्न सक्छौँ। त्यो भएकोले हामीले जुन स्टेपको पैसा माग्छौँ भन्न खोजेको अलॉटमेन्टको पैसा माग्छौँ अलॉटमेन्टकै नामले बोलाऊ। टु शेयर क्यापिटल राख पैसा पाऊ बैंक अकाउन्ट डेबिट टु शेयर अलॉटमेन्ट राख। फर्स्ट कलको पैसा माग शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल भन। अब पैसा पाऊ त्यही बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट कल भन। बैंक अकाउन्ट डेबिट त्यही पैसा पाउँछौ। बैंक अकाउन्ट डेबिट कति पाउँछौ त भन्दा 40,000 यसमा कसैले तिरेन भनेको छैन कल्स इन एरियर छैन। सो डाइरेक्टली you'll get rupees 40,000 from 40,000 shares at the rate rupees 20 each यतिका दरले पाउँछौ। टु शेयर फर्स्ट कल बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट कल। अब शेयर सेकेन्ड एन्ड फाइनल कल पनि त्यही हो लाइक सेम अहिले हामीले जसो गरेको छ त्यस्तै नै हो। त्यसो भने शेयर सेकेन्ड एन्ड फाइनल कलमा के गर्छौँ त भन्दा फर्स्टमा त मनी मेड ड्यू गर्नु पर्यो। शेयर सेकेन्ड एन्ड फाइनल कल अकाउन्ट डेबिट शेयर सेकेन्ड एन्ड फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल गर्ने टु शेयर क्यापिटल शेयर सेकेन्ड एन्ड फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल गर्नुपर्छ। अब यसको रेट चाहिँ के हो त भन्दा त्यही 30 रुपिज इन्टु के गर्ने त 30 इन्टु 40,000 सेयर्स। हेर न हाम्रो फर्स्ट एन्ड सेकेन्ड एन्ड फाइनल कलको रेट 30 कतिसँग मनी मेड ड्यू गर्ने त हामीले जति रिसिभ गरेको छ सेयर्स त्यहीसँग फेरि अन्डर सब्सक्रिप्सनमा मात्रै रिसिभ गरेको सेयर्सबाट मनी मेड ड्यू गर्न मिल्छ। फेरि ओभर सब्सक्रिप्सनमा चाहिँ त्यो काम गर्न मिल्दैन किन भन्दा इस्यु सेयरलाई आधार बनाउनु पर्छ त्यो पार्टमा चाहिँ। अब यसको अमाउन्ट रिसिभ गर्दा पनि सेम पार्ट हुन्छ। हामीले अमाउन्ट रिसिभ गर्छौँ अमाउन्ट कोबाट रिसिभ गर्छौँ त भन्दा शेयर सेकेन्ड एन्ड फाइनल कलको 40,000 सेयर्सबाट अमाउन्ट रिसिभ गर्छौँ। त्यसो भने बैंक अकाउन्ट डेबिट कति पैसा पाउँछौँ त भन्दा त्यही 30 को रेटले पैसा पाउँछौँ अनि कतिबाट पाउँछौँ त भन्दा 40,000 सेयर्सबाट पैसा पाउँछौँ। कुन स्टेपको पैसा पाएको त भन्दा टु शेयर सेकेन्ड एन्ड फाइनल कल in this way you can receive the amount of shares second and final call. Okay, in this way we can solve. Any questions दिपेश सर यसमा केही हाम्रो स्टुडेन्ट्सहरुलाई यसको हामीले रिसिभ शेयर चाहियो कि चाहिदैन त चाहिन्छ। ल रिसिभ शेयर्स कति रहेछ भन्देऊ न 11,000 हो। अब यहाँ हेर यहाँ बुझिहाल्नु पर्यो
हामीले मागेको खास चाहिँ 8,000 आउ न भनेको नि। हो 8,000 आउ भनेको हो कि होइन भन त? हो तर एप्लिकेन्ट्सहरू कति आइदियो भन त? 11,000 11,000 आइदियो। अब 11,000 पनि कसरी आइदियो त भन्दा 11,000 पनि अलिकति म यहाँ थोरै यो पार्टलाई कतिवटा स्टेपमा आएको छ भन त? 3टा सर 3टा मात्रै छ है। फर्स्ट एन्ड हजुर फाइनलसम्म मात्रै छ। हजुर ल मैले अहिले लेखौँला नि, मैले यो मेटाइदिएँ ल, अहिलेको मैले मेटाइदिएँ। यसमा एप्लिकेसनमा कति छ साथी? 20 रुपियाँ ल एप्लिकेसनमा 20 रुपियाँ दिने निर्णय गरेको छ। अलाउटमेन्टमा कति छ साथी? 30 अलाउटमेन्टमा 30 रुपियाँ छ। अनि फर्स्ट एन्ड फाइनलमा कति छ साथी? 50 50 रुपियाँ छ। टोटल 100 पुग्यो हेर त। हजुर पुग्यो भनेपछि राइट छौँ हामी। अब हेर 11,000 सेयर। अब ग्रुप पक्कै दिएको होला है। हजुर दिएको छ हो ग्रुप दियो भनेपछि फर्स्टमा ग्रुप लेखिदिउँ ल। हजुर ग्रुप छ यहाँ। अनि अप्लाइड पनि छ होला है। हजुर छ अप्लाइड पनि छ। अनि अलाउटेड पनि होला है। हजुर छ अलाउटेड सेयर्स पनि छ ल। अब हेर ग्रुप ए छ होला हो। हजुर ग्रुप ए मा 6,000 वटा सेयर छ 6,000 सेयर पाउन भन्यो यसले। तर हजुर हामीले कति मात्रै दियौँ त्यसलाई? फुल भनेको छ नि फुल दियौँ भने चाहिँ 6,000 सेयर दियौँ हो कि होइन भन? हो हो। अब बी ग्रुपमा आयो। बी ग्रुपले कति किताब पाउँ भन्यो? 4,000 4,000 किताब सेयर पाउन भन्छ। सरी 4,000 किताब सेयर पाउँ भन्छ यसले है। अनि 4,000 मा हामीले कति 50% दिन्छौँ भन्छौँ? 50% चाहिँ दिएको छ 50% दिन्छौँ भनेपछि 2,000 मात्रै दिन्छौँ भन्यौँ। हजुर अनि सी ग्रुप पनि छ होला। हजुर छ 1,000 छ 1,000 पाउन भन्छ त्यसलाई चाहिँ हामी एक किताब पनि दिन्नौँ भन्यौँ कि क्या हो? हजुर 1,000 सेयर पाउन भन्छौँ। अनि तँलाई त हामीले रिजेक्टेड निल सेयर दिन्छौँ भन्यो होला हो। हजुर त्यही हो निल सेयर भन्यो भने 0 सेयर दिन्छौँ तँलाई भनेको कि हामीले। उम्, तिमीले होइन बुझेको त? बुझेको ल यो इन्फर्मेसन हेर है। फर्स्टमा हामीले इस्यु सेयर दिन्छ, रिसिभ सेयर दिन्छ, यो एप्लिकेसन अलटमेन्ट फर्स्ट कलको दिन्छ, ग्रुप दिन्छ। ध्यान दिनुपर्ने स्टेप नि यो हो। अहिले एकछिनलाई साथी म योलाई क्लियर गराइदिन्छु अनि त्यहाँ साथीले हात उठाएको फेरि म भनौँला। अब यसमा कुनै सेयर होल्डरले कुन ग्रुपको कहाँबाट पैसा तिरेन पनि भन्यो होला हो। अहिले मलाई कसैले क्वेसन सोध्दै थियो प्लिज। हेलो हेलो सर यहाँ तिरेन पनि भनेको छ भन्न चाहिँ हो कतिले तिरेन भनेको छ भन त? 150 सेयरले नतिरेको कहाँबाट तिरेन भनेको छ? एलोटेडबाट अलटमेन्टबाट। हजुर एलोटमेन्टमा चाहिँ नतिरेको र कल मनीमा पनि नतिरेकै भनेको छ 150 ले चाहिँ यहाँ के भयो अरे भन्दा फेल टु पे फेरि अर्कोमा पनि 100 सेकेन्ड एन्ड फाइनल कलमा पनि फेल टु पे हो कि होइन? हजुर फेल्ड भयो ल। तिरेन 150 ले चाहिँ त्यहाँ गति छाडेको छ है। अहिले अरू सबैले पैसा दिँदा एउटा सेयर होल्डरले चाहिँ गति छाडिसकेको कुरा हामीले बुझिसक्यौँ। अनि यो 150 कुन ग्रुपको पनि भनेको छ होला हेर त? त्यो 150 सेयर्स कुन ग्रुपबाट पनि भनेको हुनुपर्छ? फुल एलोटमेन्टको ग्रुप हजुर हजुर फुल एलोटमेन्टको ग्रुप भने मतलब ए ग्रुपबाट भनेको छ त्यसो भने ए ग्रुपको मान्छे रहेछ है। यो कुरो बुझिहाल। त्यो ग्रुप नभइकन हुँदैन। ए ग्रुपको मान्छे रहेछ ल। ए ग्रुपको मान्छे रहेछ ल। यो पार्ट हामीले यति बुझ्यौँ। देन अदर फर्दर इन्फर्मेसन वी हेभ अर नट? यहाँबाट त अब त्यस्तो छैन सर त्यस्तो यति हो यति हो। अब यसैलाई जर्नलाइज गराऊ भनेको छ, एप्लिकेसन अलटमेन्ट भनेको छ होला हो। हजुर हो ल त्यसो हो भने हामी सुरु गर्छौँ है त। एउटा फर्स्टमा हामीले के गर्नुपर्छ भन्दा
तिमीलाई जुन मैले हिजो टेबल नगर सिधै एउटा काम गर भनेको छ है, टेबल नबनाऊ भनेछ। टेबल अब म भन्छु ल, सबैले बुझ है यसमा, यो यही क्वेसन हो एक्जाममा, यस्तै हो एक्जाममा सोध्ने नि। ए ग्रुपले 6000 सेयर पाउन भन्यो, ल ठिक छ, तँलाई हामी 6000 नै दिन्छौँ भन्ने हामीले दियौँ। फेरि बी ग्रुपले 4000 सेयर पाउन भन्यो, तँलाई हामी 4000 दिन सक्दैनौँ, 2000 मात्रै सेयर दिन्छौँ भनेपछि बी ग्रुपको केही पैसा बच्यो साथी हो। क्यालकुलेटर पनि अगाडि राख, एन्सर पनि दिँदैछु। बी ग्रुपको पैसा बच्यो कि बचेन? दिपेश सर हामीले म्युट गरिदिएको हो त? हजुर होइन सर, म्युटै हो। उहाँहरूको केही छ भने चाहिँ हामीले यतापट्टि ह्यान्ड रेज गर्ने बित्तिकै अनम्युट गरिदिइहाल्छौँ सर। ए ल हुन्छ, एक दुईवटा म क्वेसनको एन्सर सुन्न चाहन्छु है सर। यहाँ यिनीहरूले क्वेसन सुन्न चाहन्छु, यिनीहरूले हात उठाइरहेछ, यसमा हुन्छ केही प्रब्लममा छ कि एकपल्ट बुझौँ सर। ल प्लिज। विवेक, बोलेन है सर? सोधौँ सोधौँ। सोधौँ त खोइ। हेलो, हजुर हजुर, यस। तपाईँले क्वेसन सोध्ने भन्नुभएको थियो, म एन्सर दिन्छु होला। ए ल त्यसो भने त्यो बी ग्रुपको मलाई एउटा कुरो भन, बी ग्रुपले कति अप्लाइड गरेको थियो भन त? हजुर, बी ग्रुपले एप्लाइड गरेको 4000। 4000 अप्लाइड गरेको, तर उसलाई कति मात्रै सेयर दियो? 2000। हो, 2000 दियो भने कतिको पैसा बच्यो होला? 2000 को बच्यो। हो, 2000 सेयरको पैसा बच्यो। हिजोको फर्मुला पनि दिमागमा ध्यान दिँदै गर। एक्सिस अमाउन्ट पर सेयर इज इक्वल टु एक्सिस सेयर इन्टु एप्लिकेसन रेट हो कि होइन भन त? हजुर हो, 20 हो, 20। अब डिभाइड बाई हो कि होइन भन त? डिभाइड बाई अलाउडेड सेयर्स भनेको कति होला? 2000। हो, 2000। त्यही ग्रुपको मात्रै हेर्ने, अरू ग्रुपको हेर्ने होइन। त्यसो हो भने कति रुपियाँ पैसा बचेछ ल भन? एक किताबमा 20 रुपियाँ। 20 रुपियाँ, भेरी गुड। 20 रुपियाँ पैसा बच्यो, 20 रुपियाँ पैसा बच्यो। ल यति हो तिमीहरूले वर्किङ नोट गर्ने नि, यति हो तिमीहरू टेबल बनाउँथ्यौ नि साथी हो। हजुर, टेबलको साटो बनाउने यति हो। अब सी ग्रुपको मलाई भन त, 1000ले 1000लाई कति किता सेयर दिउँ भन त? उनीहरूलाई रिफन्ड गरिदियो सर। रिफन्ड गरियो। अनि सेयर दिएन भने अहिले सुरुमा एप्लिकेसनबाट पैसा पाउँदाखेरि यो 1000बाट सुरुमा एप्लिकेसनको पैसा पाउने कि नपाउने? एप्लिकेसनमा पाउँछ, पाउने। त्यसो भने एप्लिकेसनमा कतिबाटै पैसा पाउने? 1000बाट पाउँछ, 1000 सेयरबाट। ओ साथी, 1000बाट मात्रै हो त? सबैबाट पाउने? ए होइन, त्यो जुन रिफन्ड गरेको छ त्यो चाहिँ 1000टाबाट गर्छ भनेको। रिफन्ड त पछाडि हो नि त, रिफन्ड त पछाडि गर्ने हो नि त, क्यापिटलमा ट्रान्सफर गर्दा। एप्लिकेसन त 11000बाटै हुन्छ। हो, मैले भनेको त्यही हो, 11000बाटै पैसा पाउने हो कि होइन भन त एप्लिकेसनको? हजुर हो, एमा। अनि कतिको रेटमा पाउने भन त? 20 को रेटमा। 20 को रेटमा पाउने। बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन भन्ने हो कि होइन भन त? हजुर हो, टु सेयर एप्लिकेसन। कति लेख्ने एप्लिकेसनमा? टु सेयर एप्लिकेसनमा पनि कति लेख्ने? सेम सर। 11000 इन्टु 20 नै हो। ल यसमा कसैलाई कन्फ्युजन छैन होला जस्तो लाग्छ। जतिबाट हो सबैबाट पैसा पाउने। बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन, यसमा बिङ सेयर एप्लिकेसन भने रिसिभ। अब ध्यान दिनुपर्ने स्टेपलाई मलाई एन्सर दिँदैछौ है अब तिमीले नै, अनि तिम्रो र मेरो इन्टरेक्सनले अरूले बुझ्न पाओस् र अहिले अरूले फेरि मसँग क्वेसन सोध्न पनि पाउन्।
अब हामीले एप्लिकेसनको पैसालाई जुन अमाउन्ट हामीले पायौँ त्यो अमाउन्टलाई अर्को स्टेपमा शिफ्ट गराउने कि नगराउने? ट्रान्सफर गर्नुपर्छ सर। सेयर एप्लिकेसन अकाउन्ट डेबिट भनेर जस्ताको तस्तै 11,000 इन्टु कतिले गर्नुपर्छ? इन्टु 20 ले गर्नुपर्छ सर। भेरी गुड, इन्टु 20 नै गर्नुपर्छ। तर हेर हामीले मेन कुरो ध्यान दिनुपर्ने टु सेयर क्यापिटलमा गएको हो कि होइन? हामी हो सेयर क्यापिटलमा गएको। सेयर क्यापिटलमा जाँदाखेरि हामीले कतिको मात्रै पैसालाई सेयर क्यापिटलमा लान मिल्छ? 8,000 इस्युड सेयर। 8,000 इन्टु कुन रेटमा मात्रै लान मिल्छ? 20 को 20 रेटमा रेटले। किन भन्दा हामीले वास्तवमा निष्कासन गरेको एक्चुअल इस्यू शेयर्स फर द पब्लिक सब्सक्रिप्सन इज 8,000 shares only. So you can transfer this amount on share capital for only, not to the 11,000 shares. 11,000 shares को पैसालाई हामीले क्यापिटलमा लान मिल्दैन। अनि टु के गरौँ त भन्दा कुनै एउटा ग्रुपलाई हामीले केही किता पनि शेयर दिएको छैन, त्यो भनेको ग्रुप सी हो। त्यही भएर ग्रुप सी को पैसालाई फिर्ता गर्ने सोच बनाइहालौँ। टु बैंक अकाउन्ट कति भन्छौँ त भन्दा 1,000 इन्टु 20 ले हामीले के गर्छौँ त रिफन्ड गर्छौँ। त्यस्तै गरेर टु अब बी ग्रुपमा ध्यान दिनु पर्यो। ए ग्रुपले त 6,000 पाउन भनेको त्यो 6,000 पायो, बी ग्रुपले 4,000 पाउन भनेको ठाउँमा 2,000 मात्रै पायो भने यसको केही पैसा बच्यो भने कति रुपियाँ बच्यो त 20 रुपियाँ बच्यो, जो अघि हामीले वर्किङ नोटमा गरिसक्यौँ। त्यसो भने बी ग्रुपको 20 रुपियाँ बच्यो भन्ने कुरा हामीलाई थाहा भइसक्यो। तर हामीले अलआउटमेन्टमा तिर्नुपर्ने 30 रुपियाँ छ, तर हामीसँग बचेको पैसा 20 रुपियाँ मात्रै छ। तर बी ग्रुपको कुरा गर्दैछौँ हामी, ए ग्रुप र सी ग्रुपको कुरा गरिरहेको छैनौँ। तर बी ग्रुपको बचेको पैसालाई उसले त 4,000 सेयर पाउँ भन्दा 2,000 सेयर त हामीले दिएकै छ। त्यसो भने 2,000 सेयरले त पछि गएर अलआउटमेन्टमा फेरि पैसा तिर्नु त छँदैछ भने उसको पैसालाई हामीले उसलाई फिर्ता नगर्ने, बरु पाइसकेको पैसालाई अलआउटमेन्टमा ट्रान्सफर गरिदिने। टु सेयर अलआउटमेन्ट अकाउन्ट। टु सेयर अलआउटमेन्ट अकाउन्ट कति अमाउन्ट त भन्दा 20 रुपिस ट्रान्सफर गर्ने। अनि कति कुन ग्रुपको त भन्दा बी ग्रुपको मात्रै हो। So 20 into 2,000 you can transfer to share capital. त्यसैले हेर त अब बराबर भयो कि भएन? 8,000 9,000 10 11,000 इन्टु 20 11,000 इन्टु 20 डेबिट र क्रेडिट बराबर भयो। अब यसमा के लेख्न सकिन्छ त भन्दा being amount transfer to share capital and excess amount to allotment. हामीले शेयर अमाउन्ट एप्लिकेसनको अमाउन्टलाई शेयर क्यापिटलमा ट्रान्सफर गर्यौँ र एक्सेस अमाउन्टलाई हामीले अरू अलआउटमेन्टतिर ट्रान्सफर गर्यौँ। यति हुन्छ। अब यसको न्यारेसन आफै लेख। बिङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल। अब म गएँ अलआउटमेन्टको स्टेपमा। अलआउटमेन्टको पैसा मागौँ। शेयर अलआउटमेन्ट अकाउन्ट डेबिट। अब एउटा कुरो के बुझ भन्दा हो नि, अघि एउटा मान्छेले त शेयरको पैसा तिर्न सकेन। 150 shares मिस्टर कुनै पर्सन who held 150 shares failed to pay the allotment and subsequent calls. कुनै 150 शेयर होल्ड गर्ने पर्सनले अलआउटमेन्ट र फर्स्ट कलको पैसा तिर्न सकेन। अब हो हामीलाई थाहा छ 150 ले अलआउटमेन्ट र फर्स्ट कलको पैसा तिर्न सकेन। के पैसा तिर्न सकेन भन्ने बित्तिकै हामीले अलआउटमेन्टको पैसै नमाग्ने हो र? होइन, पहिला पैसा चाहिँ माग्नुपर्छ। पैसा मागिसकेपछि मात्रै अमाउन्ट रिसिभ गर्ने बेलामा चाहिँ कल्स इन एरियर्स भनेर देखाउनु पर्छ। त्यसो भने माग्ने बेला शेयर अलआउटमेन्ट अकाउन्ट डेबिट भनेर माग्दा चाहिँ 30 कै रेटमा माग्ने। अनि कतिजनासँग माग्ने त 8,000सँग माग्ने। हामीले इस्यु गरेको शेयर नै 8,000 हो। त्यसो भने शेयर अलआउटमेन्ट अकाउन्ट डेबिट अनि टु शेयर क्यापिटल भनिहाल्ने। टु शेयर क्यापिटल भन्नु पर्यो। टु शेयर क्यापिटल भन्दा त्यही अमाउन्ट राख्नु पर्यो। पैसा माग्यो, अब मागिसकेपछि रिसिभ गर्नु पर्यो।
रिसिभ गर्दा सबभन्दा इम्पोर्टेन्ट पार्ट तिमीले ध्यान दिनुपर्छ। अब हामीले अमाउन्ट रिसिभ गर्दैछौँ यहाँ हेर, यो स्टेप भेरी इम्पोर्टेन्ट। अब पैसा पाउन थाल्नु पर्यो, पैसा पाइन्छ पनि। ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्क अकाउन्ट डेबिट जम्मा मागेको कति हो त भन्दा 8,000 इन्टु 30, 8 3 जा 24, 2,40,000 पैसा पाउनु पर्ने हो। 2,40,000 पैसा पाउनु पर्ने हो। तर मैले अघि एप्लिकेसनमै केही पैसा पाइसकेँ, त्यो पैसालाई मैले यसमा पाउँदिनँ। सो आई सुड डिडक्ट द्याट अमाउन्ट एट द टाइम अफ मनी रिसिभ अफ सेयर अलॉटमेन्ट। अलॉटमेन्टको पैसा पाउने बेलामा एप्लिकेसनमा नि अलॉटमेन्टको पैसा मैले कति पाएको छु त भन्दा 20 इन्टु 2,000 पाइसकेको छु। त्यो 20 इन्टु 2,000 लाई मैले घटाउँछु। भन्नुको मतलब 2 2 जा 4, 40,000 मैले डिडक्ट गराउँछु। 40,000 मैले पाउँदिनँ। हेर है, त्यो मैले कुन घटाएँ भन्दा जम्मा पाउनु पर्ने भनेको 8 3 जा एकपटक सर एकपटक सुनौँ कि क्या हो, केही यिनीहरूको क्वेसनहरू केही यही स्टेप हो, केही छ कि सर? ए हुन्छ सर, हुन्छ एकदम। अस्मिता पौडेल सर ब्याङ्क एकाउन्टको भनिदिनु न फेरि। ब्याङ्क अकाउन्ट डेबिटमा हेर है, अब हामीले मागेको अलॉटमेन्टमा 30 इन्टु 8,000 देऊ भनेको हो कि होइन भन त? 30 इन्टु 8,000 भनेको हो कि होइन पैसा मागेको? हेलो अस्मिता। हजुर मागेको पैसा कति हो भन त अलॉटमेन्टमा? होइन एप्लिकेसनको भनेको मैले। एप्लिकेसनको ब्याङ्क अकाउन्ट कसरी आयो भने हो? त्यो मुनि छ नि के अरे ब्याङ्क एकाउन्टमा चाहिँ 1000 इन्टु 20 छ नि, त्यो कसरी आयो? सी ग्रुपमा हेर त, सी ग्रुपको एक किता पनि कुनै सेयरलाई एक किता पनि पैसा दियो त? सरी सेयर दियौँ त? एक कितालाई पनि सेयर दिएको छ कि छैन अस्मिता? प्लिज एन्सर मी। छैन। छैन भनेपछि उसको पैसा हामीले अघि पैसा सुरुमा ब्याङ्क अकाउन्ट डेबिट गर्दा त्यो 11,000 मा 1,000 पनि सहितको 11,000 हो नि त। 6,000 4,000 1,000 गरेर 11,000 पैसा पाउँदा, तर जुन 1,000 लाई पैसा नदिएपछि त्यो 1,000 को पैसा फिर्ता गर्दा ब्याङ्क अकाउन्ट क्रेडिट भएको हो। अघि पैसा आउँदा ब्याङ्क अकाउन्ट डेबिट भयो भने 1,000 को पैसा फिर्ता गर्दा ब्याङ्क अकाउन्ट क्रेडिट गरिएको हो। 1,000 इन्टु 20 एप्लिकेसनको रेट हो हेर, त्यही 1,000 इन्टु 20 चाहिँ रिफन्ड गर्नको लागि टु साइडमा आएको हो, क्रेडिट साइडमा आएको हो। भयो। अब यसको कुरा गर्छौँ भने यहाँ हामीले यो स्टेपमा अलॉटमेन्टको पैसाको कुरा गर्छौँ भने हामीले 30 हेर न, त्यहाँ अलॉटमेन्टको पैसा 30 छ माग्नुपर्ने। अनि जम्मा एप्लिकेन्ट्सहरू हामीले इस्यु गरेको सेयर्स भनेको चाहिँ 8,000 मात्रै हो। त्यसमा 30 इन्टु 8,000 पैसा मैले पाउनु पर्ने हो, जसको मतलब 2,40,000 हामीले पाउनु पर्ने हो। तर एउटा सेयर होल्डर ग्रुप बीले अघि केही पैसा बढी तिरिसकेको कारणले गर्दा त्यो पैसा अहिले हामीले पाउँदैनौँ, त्यसलाई घटाइदिन्छौँ। त्यो 40,000 डिडक्ट गराइदिएको त्यो भयो। फेरि त्यतिले मानेन, फेरि के गर्छु त भन्दा माइनस one of the shareholder who held 150 shares of Group A failed to pay the allotment and subsequent calls. कुनै ग्रुप ए भन्नेको मान्छेले अलॉटमेन्ट र कल मनीको पैसा तिर्न सकेन। त्यसो भने अलॉटमेन्टको पैसा तिर्न सकेन भने अलॉटमेन्टमा 30 इन्टु 150 भनेको कति हुन्छ हिसाब गर। 45 4500 माइनस 4500 पनि डिडक्ट गराइदेऊ। 4500 डिडक्ट गराइदेऊ ल, यो पैसा पाइन्छ। अब त्यसो भने हामीले टु सेयर, अब यसमा जुन 4500 छ त्यो अमाउन्ट भनेको कल्स इन एरियर्स हो। कल्स इन एरियर्स भनेको घाटा हुन्छ। कल्स इन एरियर्स अकाउन्ट डेबिट, त्यही 4500 नै हामीलाई घाटा हो। नउठेको पैसा भनेको घाटा हो, नतिरेको पैसा घाटा हो। 150 इन्टु 30 भनेको कल्स इन एरियर्स हो। त्यही भएर कल्स इन एरियर्सलाई डेबिट साइडमा राख्नुपर्छ। अनि टु सेयर हामीले जुन स्टेपको पैसा पाउँदैछौँ त्यसैको नाम लेख्छौँ टु सेयर अलॉटमेन्ट। ल त्यो माथिको दुईटा अमाउन्ट जोड्दा जति हुन्छ त्यो पनि अमाउन्ट सेयर अलॉटमेन्टमा राखिदिन्छ। अथवा 2,40,000 मा 40,000 घट्यो
2 लाख अमाउन्ट चाहिँ हामीले अलटमेन्टको अमाउन्ट रिसिभ गर्छौँ ल 2 लाख हुन आउँछ 2 लाख हुन्छ ल यो हुन्छ माथि 2 लाखमा 40,000 डिडक्ट भयो अनि फेरि 4500 डिडक्ट भयो पनि फेरि डेबिटमै आइसक्यो त्यही भएर 2 लाख नै हुन्छ 2 लाख नै हुन्छ यसरी हामीले अलटमेन्टको मनी रिसिभ गर्छौँ फेरि फर्स्ट कलको मनी मेड्यु गर्छौँ जुन स्टेपको पैसा माग्दैछौँ त्यसैको नामले बोलाउँछौँ शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल जुन स्टेपको पैसा माग्छौँ त्यसैको नामले बोलाउने शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट कति पैसा माग्ने त फर्स्ट एन्ड फाइनलमा भन्दा हामीले फर्स्ट एन्ड फाइनलमा 50 रुपिसका रेटमा माग्ने इन्टु कति एप्लिकेन्ट्सबाट माग्ने त भन्दा चाहिँ 8,000 एप्लिकेन्ट्सबाट हामीले पैसा माग्ने अनि टु शेयर क्यापिटल भनिदेऊ टु शेयर क्यापिटल अकाउन्ट अनि त्यही 50 इन्टु 8,000 गराइदेऊ मनी मेड्यु गरियो अब अमाउन्ट रिसिभ गरौँ अमाउन्ट रिसिभ गर्दा हेर फेरि बुझ्नुपर्ने स्टेप यहाँ छ बैंक अकाउन्ट डेबिट जम्मा आएको त कति हो त भन्दा 50 इन्टु 8,000 भनेको 8 5 40 4 लाख अमाउन्ट माग्नु पर्ने जम्मा रिसिभ गर्नुपर्ने अमाउन्ट भनेको 4 लाख ध्यान देऊ है 4 लाख तर एउटा शेयर होल्डरले 150 ले चाहिँ 50 रुपिस तिर्दैन भनेपछि त्यो भनेको कति हुन्छ त अथवा अहिले मैले 115 लेख्दै 150 इन्टु कति तिरेन त 50 रुपिस तिरेन द्याट अमाउन्ट बिकम्स कल्स इन एरियर्स त्यो पनि फेरि घाटा नै हो त्यसलाई फेरि डेबिटमै देखाउनु पर्छ अनि कल्स इन एरियर्स अकाउन्ट डेबिट कल्स इन एरियर्स अकाउन्ट डेबिट कति हो त भन्दा चाहिँ 150 इन्टु 50 नै कल्स इन एरियर्स हो अनि बाँकी भएको टु शेयर फर्स्ट एन्ड फाइनल कल लेख टु शेयर फर्स्ट एन्ड फाइनल कल अब जति हुन्छ त्यही अमाउन्ट राखिदेऊ अनि प्रोसेस सकियो ल सर अब यिनीहरूलाई केही छ भने प्रब्लम एकछिन सुनौँ अनि आजलाई हामी यति नै पनि